नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। वीरगञ्जमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। 2 महिने शिशुमा पनि संक्रमण। नेपालमा संक्रमितको संख्या 99 पुग्यो। लकडाउनको अवधि फेरि लम्बियो। जेठ 5 सम्म लकडाउन जारी रहने। थप सजगता र सतर्कता अपनाउन सुझाव। नेकपाको सचिवालय बैठक बिना निष्कर्ष टुङ्गियो। सचिवालयले एजेन्डा तय नगर्दा भोलि बस्ने स्थायी कमिटी बैठक पनि अनिश्चित। नेपाली सुरक्षाकर्मीमाथि भएको आक्रमण गलत भएको भन्दै भारतीय पक्षले माफी माग्यो। संक्रमितको संख्या थपिएपछि जिल्लामा लकडाउनमा कडाई। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,59,000 नाग्यो। 37,55,500 बढी संक्रमित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पर्सामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आज राष्ट्रिय परीक्षण प्रयोगशालामा गरिएको परीक्षणमा 17वटा नमुनामा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 99 पुगेको छ। संक्रमित 2 महिने शिशु सहितका छन्। केशव शर्माको रिपोर्ट। बुधबार गरिएको परीक्षणमा नेपालमा थप 17 कोरोना संक्रमित थपिएका छन्। संक्रमितमा एकजना 2 महिने शिशु समेत रहेका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 99 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार राष्ट्रिय परीक्षण प्रयोगशालामा परीक्षण भएका नमुनामध्ये 17वटा पोजिटिभ देखिएका हुन्। 2 महिने शिशुदेखि 66 वर्ष उमेर समूहका व्यक्तिमा संक्रमण पोजिटिभ देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार 10 जना पुरुष र 7 जना महिलाको नमुना पोजिटिभ आएको हो। वीरगञ्ज पर्साबाट प्राप्त परीक्षणहरूमा थप 17 जनाको नमुना परीक्षण पोजिटिभ आएको छ। सबैजना पर्साका हुनुहुन्छ। उमेरको हकमा 2 महिनादेखि 66 वर्षका उमेरका रहनुभएको हामीलाई विवरण प्राप्त भएको छ, जसमा 7 जना महिला र 10 जना पुरुषहरू हुनुहुन्छ। यसरी हाल देशमा कुल संक्रमितको संख्या 99 पुगेको छ, जसमध्ये 71 जना पुरुष र 28 जना महिला हुनुहुन्छ। प्रादेशिक हिसाबले प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 24 जना, कर्णालीमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना संक्रमितहरू रहनु भएको छ। उहाँहरू संक्रमितहरूको विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ र सबैको हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। नेपालमा कोरोना संक्रमण देखिएपछि देशभर लकडाउन गरी परीक्षणलाई समेत तीव्रता दिइएको छ। संक्रमण मुक्त भएर घर फर्किएकाहरूमा समेत पुनः संक्रमण देखिएको छ। वैशाख 11 र 14 गते उपचारपछि निको भएर डिस्चार्ज भएका 3 जनामा पुनः परीक्षण गर्दा पोजिटिभ देखिएको हो। उनीहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। मन्त्रालयका अनुसार कोशी अस्पतालमा उपचाररत 6 जना निको भएर घर फर्किएका छन्। अहिले उपत्यकामा 7 र बाहिर 129 गरी 136 जना शङ्कास्पद व्यक्ति आइसोलेसनमा उपचाररत रहेका छन्। देशभरि 19,734 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्मको आरडिटी विधिबाट गरिएको परीक्षणको बारेमा विभिन्न प्रदेशबाट प्रादेशिक विवरणहरू प्राप्त भएका छन्, जसमध्ये प्रदेश नम्बर 1 मा 6,328 वटा, प्रदेश नम्बर 2 मा 5,797 वटा, बागमती प्रदेशमा 8,940 वटा, त्यसैगरी गण्डकी प्रदेशमा 6,197, प्रदेश नम्बर 5 मा 5,330, कर्णाली प्रदेशमा 5,977 र सुदूरपश्चिम प्रदेशमा 14,401 गरी जम्मा 52,970 वटा आरडिटी नमुना परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 14,096 परीक्षण भएको छ। यस्तै आरडिटी विधिबाट 52,970 जनाको परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा भने 991 जनाको मात्रै परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, पर्सामा थप 17 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। आवश्यक सतर्कता, त्यहाँ चाहिँ संक्रमितहरू भेटिसकिए पछाडिको अवस्था के छ पर्सामा? हामी पर्साबाट हाम्रा संवाददातासँग कुराकानी गर्दैछौँ। पर्साका हाम्रा संवाददाता मोहम्मद सद्दाम प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोहम्मदजी, पर्सामा 17 जना भेटिसके पछाडि त्यहाँ चाहिँ आवश्यक सतर्कता के कसरी अपनाइएको छ, यो विषयमा जानकारी गराउनुहोस्। अहिले के छ भने अहिले प्रशासनहरूले अब 3 नम्बर वार्डमा जुन 17 जना संक्रमितको त्यो एरियालाई सिल गर्ने भनेर गरिरहेका छन् र अहिले त्यहाँ कसैलाई घरबाट बाहिर निस्किन दिइरहेको छैन प्रशासनले। अहिले प्रशासन एकदम कडा गरेको छ प्रसन्नजी। त्यहाँ हाम्रा अर्का संवाददाता आबिद हुसेन मुस्लिम धर्मावलम्बीहरूलाई चाहिँ कुटपिट गरेको दृश्य खिच्दा खिच्दै प्रहरीले नियन्त्रणमा लिएको थियो उहाँलाई, उहाँको बारेमा केही जानकारी छ यहाँलाई? प्रसन्नजी, जानकारी छ। किनभने मुस्लिम धर्मको बारेमा केही गलत प्रचार गरेको प्रविधिका मान्छेहरूलाई त्यसलाई एउटा भिडियो भाइरल भइसकेपछि त्यो भिडियोलाई फेसबुकमा एउटा न्युजको आधारमा हाल्दाखेरि प्रहरीले उठाएर लिएर गएको हो। अनि अहिले त्यहाँ के छ भने अहिले त्यहाँ कुराकानी चल्दैछ, छोड्ने भनेर मिलापत्र गरेर छोड्ने भन्ने कुरा पनि भइरहेको छ। तर एउटा समाचार लेखेको भरमा अब एउटा पत्रकारलाई ल्याएर त्यस्तो राख्नु भनेको त्यो निन्दनीय कुरो हो। त्यसमा के चाहिँ त्यस्तो राख्न मिल्दैन, किनभने मोबाइल पनि खोसेर राख्ने भन्ने यो पनि मिल्दैन। तर प्रशासनले मोबाइल पनि खोस्या हो। अहिले उहाँ कहाँ हुनुहुन्छ, उहाँको अवस्था चाहिँ के छ? अहिले प्रशासनजीले जिल्ला प्रहरी कार्यालय पर्सामा हुनुहुन्छ। उहाँको अवस्था अहिले ठिक छ। अहिले त्यहाँ वार्ता कुरा भइरहेछ, दुवै पक्ष त्यहाँ बसेर अनि वार्ता गरेर छोड्ने भनेर कुरा चल्दैछ प्रसन्नजी। ठिक छ, हामी अलिकति प्रसङ्ग मोड्न चाहन्छौँ। त्यहाँ चाहिँ 17 जना आज भेटिसके पछाडि आवश्यक सतर्कता अपनाइएको छ भनेर यहाँले भर्खरै मात्र भन्दै हुनुहुन्छ। अहिले जो 17 जना भेटिएका छन् उनीहरूको अवस्था चाहिँ के छ? अहिले कहाँ राखेर उनीहरूलाई चाहिँ उपचार गरिएको छ? सँगै 2 महिने शिशु पनि त्यहाँ चाहिँ संक्रमित भएको छ भनिएको छ। खास गरी उनको अवस्था चाहिँ के छ? अहिले कस्तो छ प्रसन्नजी, अहिले तिनीहरू नारायणी उपक्षेत्रीय अस्पतालमा जुन क्वारेन्टाइन हस्पिटल बनाएको छ त्यहाँ राखिएको छ तिनीहरूलाई। अनि त त्यहाँ के छ भने त्यहाँ तिनीहरूको उपचार भइरहेको छ। केही दिन अगाडि प्रसन्नजी एकजना त्यसकै घर परिवारबाट कोरोना भाइरसको शङ्का लागेर चेक गर्न जाँदाखेरि उसलाई पोजिटिभ भइसकेपछि त्यहाँ नयाँ अस्पतालमा राखेको थियो। र त्यही परिवारका 17 जना जुन छ तिनीहरूलाई आज लिएर आएको प्रसन्नजी नयाँ हस्पिटलमा अहिले तिनीहरूको उपचार भइरहेछ। शिशु पनि त्यही छ प्रसन्नजी। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। सुरक्षित रूपमा रिपोर्टिङ गर्दै गर्नुहोला। हामी आवश्यक परेमा तपाईँलाई फेरि पनि सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो पर्साका हाम्रा संवाददाता मोहम्मद सद्दाम। र पर्सामा थप 17 जनामा संक्रमण आज देखिएको छ, यही विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। हामी सगरमाथा प्राइम समाचारमा छौँ। सरकारले लकडाउनलाई जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। गत चैत 11 गतेदेखि लागू भएको लकडाउनको मिति 5औं पटक थप्दै सरकारले जेठ 5 गतेसम्म जारी राख्ने निर्णय गरेको हो। सरकारले जेठ 18 गतेसम्म सीमा नाका र हवाई उडान समेत बन्द गर्ने निर्णय गरेको छ। अमृत राज काफ्लेको रिपोर्ट। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले लागू गरेको लकडाउनको 44औं दिनका दिन थप 10 दिन समय थप्ने निर्णय सरकारले गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले लकडाउनको मिति थप्ने निर्णय गरेको हो। सरकारी निर्णयअनुसार अब जेठ 10 गतेसम्म लकडाउन लम्बिएको छ। लामो लकडाउनले नेपालको अर्थतन्त्रमा ठूलो समस्या परेको भन्दै बढी प्रभावित र कम प्रभावित क्षेत्र छुट्याएर लकडाउन खुकुलो पार्न सुझाव दिइरहेका बेला सरकारले लकडाउन लम्ब्याउने निर्णय गरेको हो। मंगलबार बसेको कोभिड-19 रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिको बैठकमा जोखिमका आधारमा 77 जिल्लालाई रातो, पहेँलो र हरियो क्षेत्रमा विभाजन गर्ने र त्यसअनुसार लकडाउन कडा वा खुकुलो बनाउने प्रस्ताव पेश भएको थियो। तर प्रधानमन्त्री असहमत भएपछि लकडाउन लम्बिएको हो। सरकारले जेठ 18 गतेसम्म नेपालसँगको सीमा नाका बन्द गर्ने र आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान समेत बन्द गर्ने निर्णय पनि गरेको छ। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको र भारतमा समेत कोरोना संक्रमितको संख्या बढेपछि सम्भावित जोखिम कम गर्न सरकारले लकडाउन नै निर्विकल्प रहेको जनाएको छ। उद्योगी व्यवसायीहरूले दैनिक 2.5 अर्ब भन्दा बढीको नोक्सानी भइरहेको र त्यसले नेपाली अर्थतन्त्रलाई दीर्घकालीन रूपमा असर पार्ने भन्दै विकल्प खोज्न आग्रह गर्दै आइरहेका छन्। बुधबार मात्रै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले गरेको छलफलका क्रममा समेत व्यवसायीहरूले लकडाउनको विकल्प खोज्न
आग्रह गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ। कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सरकारले जारी गरेको लकडाउनको आज 44 दिन पुगेको छ। चैत 11 गतेबाट सुरु भएको लकडाउनको अवधि पटक पटक थप्दै सरकारले आगामी जेठ 5 गतेसम्म पुर्याएको छ। लकडाउनको बीच अति आवश्यक काम मालवाहक सवारी साधन र पासवाहक सवारीका साधन सञ्चालनमा छन्। लकडाउन लम्बिँदै जाँदा दैनिक जालादारी गर्ने मजदुर भने समस्यामा परेका छन्। आजै मात्र 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएर संक्रमितको संख्या 79 पुगेपछि सरकारले थप सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गर्दै लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको छ। तर घरबाट बाहिर निस्कनेको संख्या पनि बढ्दै गएको छ। नेपाली कांग्रेसले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट सम्बन्धमा निजी क्षेत्रसँग छलफल गरेको छ। कांग्रेसले पार्टी कार्यालय सानेपामा निजी क्षेत्रका विभिन्न छाता संगठनहरूको नेतृत्वसँग छलफल गरेको हो। लकडाउनको कारण उद्योग व्यवसायहरू बन्द भएको समयमा उद्योगहरूमा परेको असरका विषयमा छलफल भएको हो। एक रिपोर्ट। नेपाली कांग्रेसले लकडाउनले उद्योगहरूमा पारेको प्रभावका सम्बन्धमा छलफल गरेको छ। छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवाले उद्योगी व्यवसायीले दिएका सुझावहरूलाई संसद र सरकारसम्म लैजाने बताएका छन्। उनले कोरोना भाइरस कोभिड-19 रोकथामका लागि लागू गरिएको लकडाउनपछि सृजना भएका व्यवसायका समस्या र सुझावहरूलाई प्रधानमन्त्री र अर्थमन्त्रीलाई नै भेटेर कार्यान्वयनका लागि दबाब दिने बताए। नेपालमा चाहिँ जो फरेन करेन्सी चाहिँ अत्यन्तै धेरै कम हुने सम्भावना बढेको छ। त्यसैले चाहिँ यसको चाहिँ बजेटमा पनि यसको समस्या पर्न सक्छ। त्यसले चाहिँ कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिहरूले कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनको कारण उद्योग व्यवसायहरू बन्द भएको र यसले आर्थिक सङ्कट निम्त्याएको बताएका छन्। उनीहरूले लकडाउनको विकल्प खोजिनुपर्ने, उद्योग कल कारखाना सञ्चालन गर्न दिनुपर्ने, बैंक ब्याज दर घटाउनुपर्ने, कर्जाको पुनर्तालिकीकरण गर्नुपर्ने र पर्यटन क्षेत्रलाई विशेष सुविधा दिनुपर्ने विषयमा दबाब दिन कांग्रेसलाई सुझाव दिएका छन्। अर्थतन्त्रलाई सुधार गर्न र लगानीको वातावरण बनाउन फेरि एकपटक सम्पत्ति अभिलेखीकरणको सुविधा दिनुपर्ने उद्योगी व्यवसायीहरूको धारणा रहेको छ। अर्थतन्त्रलाई सुधार गर्न निजी क्षेत्रको सुधार हुनुपर्ने र त्यसका लागि सरकारले विद्युतमा छुट दिनुपर्ने, पेट्रोलियम पदार्थमा भ्याट क्रेडिट हुनुपर्ने, बैंक कर्जा 5%मा झार्नुपर्ने, भ्याटको दर 10%मा झार्नुपर्ने, आयकर र कर्पोरेट ट्याक्समा पनि 20% छुट हुनुपर्ने लगायतका सुविधा सरकारले दिनुपर्ने उनीहरूको धारणा छ। यी समस्याले गर्दाखेरि आउने समयमा अहिले त एउटा रिपोर्ट आइसकेको छ कि 5 लाख हामी युवा युवतीहरू जुन गल्फ मिडल इस्टमा काम गर्ने एउटा जुन छन् उनीहरू फर्केर आउने एउटा अवस्था भइसकेको छ र रेमिटेन्स केही गरी कम भयो भने यसले दुईटा असर हाम्रो अर्थतन्त्रमा लिएर आउँछ। एउटा शोधान्तरको एउटा चुनौती पनि आउन सक्छ, अर्को कन्जम्सन चाहिँ घट्न सक्छ र त्यसले गर्दाखेरि समग्र रूपमा हामी एउटा स्लोडाउन प्रोसेसमा जान सक्छौँ। होटल संघ नेपालकी अध्यक्ष सृजना राणाले पर्यटन क्षेत्रमा सर्भाइभ र रिभाइभको कुराका लागि सरकारले सहयोग गर्नुपर्ने बताएकी छन्। देशभित्र करिब 24% विदेशी मुद्रा भित्र्याउने पर्यटन क्षेत्र भएको र अहिले कोरोना भाइरसको कारण समस्या हुँदा सरकारले विशेष सहयोग गर्नुपर्ने राणाले बताइन्।
लकडाउन अनाउन्स भएपछि जहाँ 1 रुपियाँको इन्कम छैन, लकडाउन खोलेपछि पनि त्यो वातावरण आउने सिचुएसन नभएको भएर चाहिँ नि फाक्सलाई अगाडि राखेर हामीले 6 महिनासम्म अहिले चाहिँ हामीले होटल सञ्चालन गर्न सक्दैनौँ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाका अध्यक्ष अच्युत गुरागाईले विश्वमै पर्यटन क्षेत्रमा असर परेको र नेपालमा पनि लामो समय असर रहने बताए। अहिले विश्वमै UNWTOले जुन प्रक्षेपण गरे अनुसार र हामीले भोगे अनुसार विश्वमै सबभन्दा बढी चाहिँ हटेस्ट हिट भन्छ त्यो चाहिँ अहिले पर्यटनमा छ र पर्यटनमा पनि नम्बर 1 मा एयरलाइन्स, दोस्रोमा होटेल र तेस्रोमा ट्राभल ट्रेकिङ राफ्टिङ जति छन् तिनीहरूको चाहिँ पाउन आउँछ। त्यससँग सम्बन्धित अरू जुन इन्भिजिबल देखिने जुन इफेक्ट त छँदैछ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले लकडाउनका कारण निर्माण कार्य ठप्प हुँदा 20 लाखको रोजगारी गुम्ने खतरा बढेको र 17,000 निर्माण व्यवसायी समस्यामा परेको बताएका छन्। 3 लाख मजदुरहरू छन् र 2 लाख हामी चाहिँ निर्माण व्यवसायी, फर्म कम्पनी कर्मचारी र हाम्रा सब कन्ट्र्याक्टर र पेटी कन्ट्र्याक्टरहरू हामी छौँ। त्यसो गर्दाखेरि लगभग 30 लाख रोजगारी चाहिँ यो क्षेत्रले अहिलेसम्म सिर्जना गरिराखेको छ र हामीसँग अहिले 5,000 निर्माणका आयोजनाहरू सञ्चालनमा छन् र सरकारी गैर सरकारी गरी हामीले 8 खर्बको आयोजनाहरू सञ्चालनमा ल्याइरहेका छौँ। लकडाउनका कारण उद्योग धन्दा बन्द हुँदा अर्थतन्त्रमा प्रभाव परेको छ। लकडाउनपछि आउने समस्या समाधानका लागि अहिले देखिने पहल थाल्न आवश्यक छ। भोलि बस्ने भनिएको स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बसेको नेकपा सचिवालयको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा भोलि बस्ने भनिएको स्थायी कमिटी बैठकको एजेन्डा तय गर्ने भने पनि त्यस विषयमा छलफल नै नभई बैठक सकिएको हो। सचिवालय बैठकले कुनै निर्णय नगरी सकिएपछि भोलि बस्ने भनिएको स्थायी कमिटी बैठक समेत अनिश्चित बनेको छ। सचिवालय बैठकको सहमतिपूर्वक एजेन्डा तय गर्न गत 20 गते बसेको सचिवालय बैठकले नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेललाई जिम्मा दिने निर्णय गरेको थियो। तर बैठकको एजेन्डाका विषयमा सहमति हुन नसकेपछि आज बसेको सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई जिम्मा दिने निर्णय गरेर सकिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकको कार्यसूची वा बैठकबारे नै के गर्ने भन्ने निर्णय 2 अध्यक्षले गर्ने निर्णय भएको छ। नेकपा सचिवालय बैठक चलिरहेका बेला प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली भने आराम गर्न भन्दै निस्कनु भएको थियो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लकडाउनकै बेला जिल्ला प्रहरी कार्यालय कास्कीमा घेराउ, प्रहरीले गर्यो लाठी चार्ज, 5 जना घाइते। नेपाली सुरक्षाकर्मीमाथि भएको स्थानीयको आक्रमण गल्ती भएको भन्दै भारतीय पक्षले माफी माग्यो। संक्रमितको संख्या थपिएपछि जिल्लामा लकडाउनमा कडाई र लकडाउनले दैनिक ज्याला मजदुरी गर्ने जीविकोपार्जन गर्ने सल्यानका वादी समुदाय समस्यामा दैनिक छाड टार्न कठिन भएको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणले निम्त्याएको समस्याका कारण कैयौं नेपालीहरू विदेशमा अलपत्र परेका छन्। रोजगारी गुमाएका, भिसा म्याद सकिएका र आम माफी पाएका करिब 4 लाख बढी नेपालीलाई स्वदेश फर्काउन संसदको अन्तर्राष्ट्रिय समितिको बैठकमा सांसदहरूले माग गरेका छन्। उनीहरूको व्यवस्थापन र उद्धारमा भने सरकार अलमल देखिँदै आएको छ। सन्तोष बिके थापाको रिपोर्ट। विदेशमा रहेका नेपाली नागरिकहरू कोरोना भाइरसबाट सृजित समस्याले स्वदेश फर्किन चाहिरहेका छन्। तर उनीहरूलाई स्वदेश फर्काउन अघि स्वास्थ्य पूर्वाधार चुस्त बनाएर मात्रै स्वदेश फर्काउने व्यवस्था गर्न सांसदहरूले माग गरेका छन्। संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सांसदहरूले भारतीय सीमा क्षेत्रमा 1.5 महिनादेखि नागरिकहरू बसिरहेको भए पनि सरकारले प्रवेश निषेध गरेको भन्दै असन्तुष्टि समेत जनाएका छन्। सांसद माधव कुमार नेपालले स्वदेश फर्किन चाहने विदेशमा रहेका नेपाली नागरिकलाई स्वदेश ल्याउनु पर्ने माग गरेका छन्।
विदेशमा रहेका नेपालीहरू जो विभिन्न कारणले गर्दाखेरि स्वदेशमा फर्किन चाहन्छन्, पढ्ने कारणले गएका हुन्, घुम्नका कारणले गएका हुन्, काम विशेष कारणले गएका हुन्, या रोजगारीको कारणले चाहिँ गएका हुन्, या भर्खर ठिक्क परेर कुरिरहेको अवस्थामा होस्, त्यस्तो अवस्थामा सेलेक्टिभ रूपमा उनीहरूलाई यहाँ ल्याउन पाए राम्रो हुन्थ्यो भन्ने छ विभिन्न देशहरूबाट। समितिकै बैठकमा सांसद भीम रावलले सीमा क्षेत्रमा अल्पत्र नागरिकलाई नेपाल ल्याउन नसक्नु अलोकतान्त्रिक र निरङ्कुश चरित्र भएको बताए। 1.5 महिनासम्म सीमा क्षेत्रमा रहेका नागरिकहरूको स्वास्थ्य जाँच गरी नेपाल ल्याउनु पर्ने उनको भनाइ छ। जो मानिसहरू सिमानामा आएर 1.5 महिनाभन्दा बढी बसिसके, जसमा संक्रमण छैन, उहाँहरूलाई तुरुन्तै उहाँहरूलाई नेपाली क्षेत्रमा ल्याएर आवश्यक उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सम्बन्धित पालिकामा उहाँहरूले बरु कति दिन बस्नुपर्ने हो थप, यदि उहाँहरूमा कुनै स्वास्थ्य समस्या छ राख्नुपर्ने हो त्यसरी राखियोस्। सिमानामा अलपत्र परेका नेपालीलाई देशभित्र ल्याउन दिँदैनौँ भने यो अलोकतान्त्रिक निरङ्कुश चरित्र हो, यस्तो काम नगरियो। सांसद पुष्पा भुसालले रेमिटेन्सबाट तलब भत्ता खाने तर विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने वातावरण निर्माण गर्न नसक्ने भन्दै प्रश्न गरेकी छिन्। भुसालले स्वदेश फर्किन चाहने नागरिकलाई सरकारी पुँजी खर्च गरेर सुरक्षित भित्राउनु पर्ने बताएकी छिन्। बाहिरबाट आउनेहरूको स्वास्थ्य लाभको लागि, पीसीआरको उपकरण खरिदको लागि, क्वारेन्टाइनको लागि, हस्पिटलको लागि, आइसोलेसनको लागि, भेन्टिलेसनहरू खरिदको लागि, आइसियूको लागि, त्यसको तयारीको लागि सरकार तयार छ कि छैन, त्यसको जवाब दिनु पर्यो पहिला। सांसद दिव्यमणि राज भण्डारीले विदेशमा रगत पसिना बगाएर रेमिटेन्स पठाउने नागरिकलाई स्वदेश ल्याउन नसक्नु दुःखद भएको भन्दै सरकारको आलोचना गरेका छन्। द्वन्द्वको कारण वर्षौंसम्म हामी रेमिटेन्समा बाँचिरहेको छौँ। त्यही हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पसिना काटेर रगत काटेर चाहिँ विदेशमा कमाएको पैसाबाट हामी बाँचिरहेको छौँ भने आज उनीहरूलाई नेपाल आउने बन्देज नेपाल आउनुको निम्ति व्यवस्था गर्न नसक्ने यो के सरकार हो? जनपक्षको कुरा गर्छौँ, हामी साम्यवादको कुरा गर्छौँ, हामी समाजवादको कुरा गर्छौँ, तर हामीले कुनै सेवा दिनु नसक्ने, आवश्यकता परेको बेला जनतालाई कुनै सेवा दिनु नसक्ने के प्रोग्राम? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार अहिले 4 लाखभन्दा बढी नागरिक स्वदेश फर्किन चाहेका छन्। मन्त्रालयले प्रस्तुत गरेको प्रतिवेदनमा 4,07,000 नेपाली नागरिक स्वदेश फर्किन सक्ने आकलन गरिएको छ। कोरोनाका कारण रोजगारी गुमाएका 2,08,000, भिसा म्याद सकिएका र आम माफी पाएका 1,27,000 नागरिकहरू नेपाल फर्किन चाहेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। तर सरकारले उनीहरूलाई ल्याउने नल्याउने विषयमा पहिलेदेखि नै अलमल देखिएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रहरीले कास्कीमा घेराउ गर्न भेला भएका स्थानीयलाई प्रहरीले लाठीचार्ज गरेको छ। मृत्यु संस्कारको विषयमा भएको विवादले पोखरामा प्रहरीले महानगरपालिका वडा नम्बर 16 बाटुले चोरका स्थानीयमाथि लाठीचार्ज गरेको छ। प्रहरीको लाठीचार्जबाट 5 जना घाइते भएका छन्। पोखराको गैरपाटन स्थित जिल्ला प्रहरी कार्यालयको गेटमै प्रहरीले लाठीचार्ज गर्दा 5 जना घाइते भएका छन्। घटनाक्रम अनुसार पोखरा 16 बाटुले चोर चण्डी काटोल निवासी समर सुनवारको गत महिना विदेशमा निधन भएको थियो। मृत्यु संस्कार कार्यका लागि चण्डीका टोलका केही स्थानीयले क्षेत्रीय समाजको क्रियापुत्री भवन नदिएर जातीय विभेद गरेको भन्दै मोहन सुनाले जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका थिए। उजुरी अनुसार प्रहरीले 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ पर्नेमा भवन निर्माण समितिका अध्यक्ष राजु छेत्री र स्थानीय जनक थापा रहेका छन्। पक्राउ परेका छेत्री र थापालाई प्रहरीले म्याद थपका लागि आज अदालत लाने क्रममा स्थानीयले प्रहरी कार्यालयकै गेट अगाडि अवरोध गरेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। यसलाई जातीय मुद्दा बनाउन नहुने स्थानीयको भनाइ छ। यस विषयलाई कास्की प्रहरीले जातीय मुद्दा मात्र भनेको छ। लकडाउन उल्लङ्घन गर्दै प्रहरी विरुद्ध लागेपछि प्रहरीले सम्झाइ बुझाइ गरेको तर स्थानीय नमानेपछि लाठीचार्ज गरेको प्रहरीले जनाएको छ। अन्य विषयमा प्रहरीले केही बोलेको छैन। यसै विषयमा स्थानीय सन्दीप थापाले यो मुद्दालाई जातीय मुद्दा बनाउन नमिल्ने बताएका छन्। उनले नितान्त क्षेत्रीय समुदायका लागि मात्र बनाएको भवन आफूले दिन मिल्दैन भनेपछि त्यही रिसमा सुनारले आफू विरुद्ध मुद्दा दायर गरेको भन्दै दुःख व्यक्त गरेका छन्। प्रदेश नम्बर 5 अन्तर्गत पश्चिम नवलपरासीको विभिन्न स्थानीय तहमा रहेको संस्थागत क्वारेन्टाइनहरूमा सरकारवाला पक्षहरूले अनुगमन गरेका छन्।
क्वारेन्टाइनमा समग्र व्यवस्थापन, खाना, बास, पिउने पानी, सरसफाई साथै क्वारेन्टाइनसँगै रहेको हेल्थ डेस्क लगायतका आधारभूत आवश्यकताको व्यवस्थापनबारे अनुगमन गरिएको हो। यसै विषयमा थप कुराकानीका लागि नवलपरासी सहकर्मी राज चौधरी यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजजी। हजुर मेयरजी। सरोकारवालाहरूले आज अनुगमन गरेपछि के निष्कर्ष निकालियो, के कस्ता समस्याहरू देखिए, हामीलाई थप जानकारी गराउनुहोस् न। हालसम्म चाहिँ क्वारेन्टाइनको अवस्था राम्रै छ। हालसम्म चाहिँ तपाईँको क्वारेन्टाइनमा रहेको अवस्थामा खानपिनदेखि लिएर तपाईँको स्वास्थ्यदेखि सबै चाहिँ अवस्था राम्रै भेटिएको छ र चाहिँ यद्यपि जुन चाहिँ तपाईँको क्वारेन्टाइनहरू बाहिर मात्रामा राखिएका थिए, जस्तै कुनै चाहिँ स्कुल, कुनै चाहिँ विद्यालयहरूमा राखिएको छ भने कुनै चाहिँ तपाईँको जुन सुनौलमा रहेको क्वारेन्टाइनको चाहिँ तपाईँको बाहिर राख्दाखेरि हावाहुरी पानीले चाहिँ डिस्टर्ब गर्दाखेरि यद्यपि उक्त चाहिँ क्वारेन्टाइनहरूलाई तपाईँको सारेर चाहिँ स्कुलदेखि लिएर अफिसहरूमा चाहिँ सारिएको छ, ठुला ठुला स्कुलहरूमा। जस्तो अहिले नवलपरासीमा कति क्वारेन्टाइन छन्, क्वारेन्टाइनमा कति नागरिकहरू छन्, उनीहरूको अवस्था कस्तो छ, यस विषयमा पनि हामीलाई थप जानकारी गराउनुहोस् न। हालसम्म नवलपरासीमा 13 स्थानमा चाहिँ क्वारेन्टाइन स्थापना गरिएको छ। अनि यसमा चाहिँ तपाईँको हालसम्मको चाहिँ क्वारेन्टाइनमा चाहिँ 419 जना चाहिँ राखिएको थियो, जसमध्ये चाहिँ तपाईँको 283 जना डिस्चार्ज भइसकेका छन् र हाल चाहिँ तपाईँको 155 जना चाहिँ क्वारेन्टाइनमै छन्। जस्तो क्वारेन्टाइनमा रहेकाहरूको कुनै त्यस्तो केही गुनासोहरू पनि रहेको छ कि तपाईँले केही प्रतिक्रिया लिन पाउनु भएको छ? यसमा चाहिँ थप चाहिँ तपाईँको कस्तो किसिमको छ भने अहिले चाहिँ यो अवस्था भनेको वर्षा मौसमको अवस्था भएको कारणले, बर्सात मौसमको अवस्था भएको कारणले गर्दाखेरि अहिले क्वारेन्टाइनमा चाहिँ तपाईँको थोरै हावाहुरीले पनि डिस्टर्ब गरिरहेछ। यसमा चाहिँ थप चाहिँ अनुगमन गरेर हाम्रो स्थानीय प्रशासनदेखि लिएर सबै स्थानीय तहहरू चाहिँ तपाईँको क्वारेन्टाइनको अवस्था हेरेर चाहिँ तपाईँको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सारिएको छ। आज सरकारवालाहरूले अनुगमन गरेपछि एक अझ व्यवस्थापन गरिएको भन्न खोज्नु भएको? हजुर हजुर। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवलपरासी सहकर्मी राज चौधरी। आज नवलपरासीका विभिन्न स्थानीय तहमा रहेको क्वारेन्टाइनहरूमा सरकारवालाहरूले अनुगमन गरेपछि के निष्कर्ष निकालियो भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ कसरी व्यवस्थापन गरिन्छ अझ भन्ने विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार। राष्ट्रिय सभाका सदस्यहरूको कोरोना परीक्षण हुने भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाका प्रेस संयोजक अशोक पौडेलका अनुसार शुक्रबारदेखि सुरु हुने संघीय संसदको वर्षीय अधिवेशनभन्दा अघिल्लो दिन पीसीआर विधिबाट कोरोना परीक्षण हुनेछ। संसद भवन नयाँ बानेश्वरमा भोलि बिहान 10 बजेदेखि राष्ट्रिय सभाका सदस्यहरूको पीसीआर टेस्ट हुने पौडेलले जानकारी दिनुभयो। त्यस्तै प्रतिनिधि सभाका सदस्यको 11 बजे पीसीआर टेस्ट हुनेछ। संसदको बजेट अधिवेशन आगामी शुक्रबारदेखि सुरु हुँदैछ। त्यसभन्दा पहिला नै सबै सांसदहरूको कोरोना परीक्षण गर्न सांसदहरूले माग गर्दै आएका थिए। मंगलबार मात्रै नेकपा सांसद रामकुमारी झाँक्रीले सबै सांसद र पत्रकारको समेत पीसीआर विधिबाट कोरोना परीक्षण गर्न माग गर्नुभएको थियो। सभामुख अग्निप्रसाद सापकोटाले समेत उपयुक्त समय मिलाएर कोरोना परीक्षण गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि 28 जनामा कोरोना पुष्टि भएको उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केमा पुनः परीक्षण गरिएको छ। 28 जनामा कोरोना पुष्टि भए पश्चात पहिलो चरणमा परीक्षण गर्दा नेगेटिभ आएको सो क्षेत्रमा आज पुनः दोस्रो पटक परीक्षण गरिएको हो। आज भुल्के क्षेत्रका 57 मुस्लिम परिवारका 3 वर्षभन्दा माथिका 244 जना र भुल्के क्षेत्रका अन्य समुदायका 100 गरी कुल 344 जनाको स्वाब लिएको छ। 344 जनाको हामी गर्छौँ आज। त्यसमध्ये जुन अन्य समुदायका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको पनि प्रत्येक घरको हामी 1 जना 100 जनाको चाहिँ हामी आज स्वाब कलेक्सन गरेर विराटनगर र धरान स्वाब पठाउँछौँ।
यस्तै उदयपुरको त्रियुगा नगरपालिका भुल्केमा संक्रमण पुष्टि भएका 28 जनामध्ये 6 जना डिस्चार्ज भएका छन्। विराटनगरको कोशी अस्पतालको कोभिड-19 कक्षमा उपचाररत उनीहरूको 3 पटक परीक्षण गर्दा नेगेटिभ आए पश्चात डिस्चार्ज गरिएको जनाइएको छ। सरकारले लागू गरेको लकडाउनका कारण सल्यानको वादी समुदाय चपेटामा परेको छ। जिल्लाको शारदा नगरपालिका वडा नम्बर 1 शान्तिनगरमा बसोबास गर्ने गरिब तथा विपन्न परिवारलाई कोरोना भाइरस रोगले भन्दा भोकले मरिने चिन्ता बढेको छ। कोरोना भाइरसको संक्रमण फैलिन नदिन नेपाल सरकारले लकडाउन गरेपछि दैनिक मजदुर गरेर गुजारा चलाउने विपन्न परिवार भोकमरीको चपेटामा परेका छन्। सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि चैत 11 गतेदेखि निरन्तर लकडाउन गर्दा ज्यालादारीमा काम गरेर जीविकोपार्जन गर्ने अति विपन्न परिवार समस्यामा परेका छन्। सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 1 शान्तिनगरमा बसोबास गर्ने वादी समुदायका करिब 30 घर परिवार समस्यामा परेका छन्। दैनिक ज्याला मजदुरी गर्दै आएका उनीहरूलाई सरकारले लकडाउन गरेपछि समस्या भएको हो। स्थानीय सरकारले पहिलो चरणमा राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरे पनि पर्याप्त नभएको विपन्न परिवारको गुनासो छ। बालुवा मात्रै हो, त्यही पनि हाम्रो गिटी बालुवा बिक्री भएको छैन। अनि हाम्रो शान्तिनगर समुदाय एकदमै ऊ छ, आफ्नो पेट कसरी भरौँ भन्ने छ। त्यही पनि गिटी बालुवा बेचेर दिन्छौँ भनेर हात जोड्छौँ र पनि हामीलाई यता रासनवाला साहुहरूले हामीलाई रासन दिँदैनन्। दैनिक ज्यालादारी काम गरेर बिहान बेलुका छाक टार्ने मजदुरको रोजीरोटी खोसिएपछि उनीहरूलाई समस्या भएको छ। दैनिक जसो गिटी कुट्ने बालुवा जम्मा गरी बिक्री गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका उनीहरूलाई अहिले गिटी बालुवा नबिक्दा समस्या थपिएको छ। खाने पिने केही हुन्न, कहिले उधार निकाल्न जानु, कहिले दिन्न भन्छन्, कहिले त्यस्तै बस्ने हुन्छ, कहिले खाने हुन्छ। अहिले चाहिँ के गर्नु, त्यस्तै बस्ने खाने। अनि पहिला 1 कट्ठा चामल दिनुभयो सरकारले, त्यो सकिगयो। कोही उधार जाम अनि उधार ल्याऊँ भन्दा बेला साउले हामी दिन्नौँ, पैसा नहुँदै दिन्नौँ भन्ने बेला। लकडाउनको कारण समस्यामा परेका अति विपन्न ज्यालादारीमा काम गर्ने मजदुर, असहाय एकल महिलाहरूलाई ओडा कार्यालयबाट पहिचान गरी ओडा कार्यालयको सूचनाका आधारमा नगरपालिकाले करिब 2000 बराबरको खाद्यान्न वितरण गरेको थियो। खाद्यान्नमा 25 किलो चामल, 3 किलो दाल, 2 किलो नुन, 1 लिटर तेल र सरसफाइको लागि साबुन वितरण गरिएको थियो। र आज 1 नम्बर वडामा सुरु भएको छ। आज बिहान 2 नम्बरमा भएको थियो, 5 नम्बरमा अहिले हुँदैछ। यो सबै 15वटै वडामा यो अभियान चाहिँ अगाडि जान्छ। अहिलेसम्म कति घर परिवारलाई त्यो गर्नुभयो कि? अहिले लगभग 200 भन्दा बढी नागिसक्नु भयो होला। त्यो बाहेक यो खाद्यान्न वितरण बाहेक अरू अन्य कुनै त्यस्तो केही छ? यो खाद्यान्नमा हात धुने साबुन र लुगा धुने साबुन पनि दिएका छौँ हामीले। सरसफाइलाई ख्याल गर्नुहोस् भनेर भनेका छौँ। पहिलो चरणमा वितरण गरेको राहत सामग्री सकिएपछि अहिले उनीहरूलाई के खाने भन्ने समस्या आइपरेको छ। यस्तो बेलामा स्थानीय सरकार, अन्य सङ्घ संस्थाहरूले दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरूको विषयमा सोच्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि सल्यानबाट उत्तर कुमार साहुको रिपोर्ट। उपत्यका प्रवेश गर्ने भक्तपुरको पूर्वी नाका जगतीमा सवारी साधन प्रवेशमा रोक लगाइएको छ। पूर्वी तथा तराईका विभिन्न जिल्लामा कोरोना संक्रमणको संख्या बढ्ने क्रमसँगै उपत्यका सुरक्षित रहेको हल्लासँगै प्रवेश गर्नेको संख्या बढ्ने देखिएपछि सवारी आवागमनमा रोक लगाइएको हो। विगतमा लकडाउनको समयमा भक्तपुरबाट बाहिर जानेहरूलाई पास उपलब्धतामा केही खुकुलो गरेको भए पनि हाल भने प्रशासनले हरेक स्थानीय तहको सिफारिस बिना पास वितरणमा रोक लगाएको जिल्ला प्रशासन भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी दिलीप प्रसाद लामिछानेले जानकारी दिनुभयो। काभ्रे जिल्लाबाट उपत्यकाभित्र अस्पताल र सरकारले तोकेका कर्मचारी बाहेक अन्यलाई प्रवेशमा रोक लगाएको छ। पूर्वका विभिन्न जिल्लासँग समन्वय गरी अरनिको राजमार्ग र बीपी राजमार्ग भएर आउने सवारी साधनलाई उनीहरूकै नाकाबाट फिर्ता गर्न थालिएको छ। र अहिलेको जुन अवस्था छ यो अवस्थालाई हेर्दा हामी पूर्ण रूपमा कन्ट्रोल गरेका छौँ।
लकडाउनका कारण निर्माण कार्य स्थगित भएका आयोजनाहरू सुचारू हुन थालेका छन्। लकडाउनले निर्माण सामग्री ढुवानीमा समस्या भएपछि बन्द भएका कतिपय आयोजनाहरूको निर्माण कार्य सुरु भएको छ। लकडाउनपछि रोकिएका कामहरू सुचारू गर्न जनप्रतिनिधिहरूले नै चासो देखाउन थालेका छन्। काम स्थगित भएको काठमाडौँ महानगरपालिका अन्तर्गतको चमती जग्गा एकीकरण आयोजनाको निर्माण कार्य सुचारू गर्न शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरले पहल थाल्नु भएको छ। राज्य मन्त्री मानन्धरको पहलमा निर्माण सामग्री ढुवानीका लागि निर्माण कम्पनीलाई सवारी पास उपलब्ध गराइएको छ। समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता पूरा गर्न 7 दिने सवारी पास उपलब्ध गराइएको उहाँले बताउनु भएको छ। ठेकदारसँग बसेर यो पाससँग जोड्दाखेरि यो टोलका र हाम्रो वडा अध्यक्ष र जनप्रतिनिधिहरूसँग बसेर यसलाई व्यवस्थापन गर्न पाउँदाखेरि मलाई लाग्छ जुन एउटा काम गर्ने एउटा साथीहरूले पनि यसलाई व्यवस्थापन गर्छ कि भन्ने आशयले चाहिँ आज यो कार्यक्रम गरे हो। काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान ढङ्गोलले पास उपलब्ध भएपछि निर्माण कार्य अगाडि बढ्ने संकेत देखिएको बताउनु भएको छ। स्थलमै आएर चाहिँ उपलब्ध गराएको छ। यसले पनि के भन्दाखेरि यो चाँडै निर्माण चाहिँ अब अगाडि बढ्यो भन्ने कुरो चाहिँ यसले संकेत दिन्छ। र मुख्य कुरो त अब हाम्रो चाहिँ महानगरपालिकाको यो मातहतको आयोजना हो। हामीले 2 वर्षमा सकाउने भनेको यो आयोजना अहिले लगभग 3 वर्षमा यो चाहिँ टेक्दैछ। कारण के हो भन्दा प्राविधिक कारणले अलि समस्या आयो। हामीले चाहिँ 2 वर्ष सक्ने गरी योजनाहरू खाकाहरू अगाडि बढाइसकेका। निर्माण कम्पनी गौरी शङ्कर हिमालय कन्स्ट्रक्सनका दिलीप बहादुर मुक्तानले तोकिएको समयमै काम सम्पन्न गर्ने प्रतिबद्धता जनाउनु भयो। काम गर्दिनी म पक्षमै छु। 2 वर्षको हो, अब 1 वर्ष जन्म लागिसकेको छ। त्योभन्दा अगाडि नै म टाइममै पुरा गर्छु। लगभग त्यो पनि गरिरहेको छु। 2076 साल जेठमा सम्झौता भएको आयोजना 2 वर्षभित्र सम्पन्न गरिसक्न पर्नेछ। 24 करोडमा ठेक्का सम्झौता भएको थियो। कोरोना संक्रमित अस्पतालमा एक्लै भएपछि नाचेर रमाइलो गर्ने गरेका छन्। गत शुक्रबार कोरोना पुष्टि भएपछि बुटवल कोरोना अस्पतालमा ल्याइएका रूपन्देही कोटहिमाईका युवा एक्लै बस्दा न्यास्रो लाग्न थालेपछि नाचेर रमाइलो गरिरहेका हुन्। भारतबाट फर्किएका उनलाई गाउँपालिकाले क्वारेन्टाइनमा राखेको थियो। परीक्षणका क्रममा संक्रमण पुष्टि भएपछि कोरोना विशेष अस्पतालमा राखेर उनको उपचार सुरु गरिएको छ। अस्पतालमा ल्याइदा नै सामान्य अवस्थामा रहेका उनी दिनभरि एक्लै अस्पतालभित्र बस्दा न्यास्रो लाग्न थालेपछि अस्पताल प्रशासनको सहयोगमा गीत बजाएर नाच्दै दिन कटाउने गरेका छन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। लकडाउनले आर्थिक गतिविधि ठप्प भएको भन्दै उदयपुरको त्रियुगा नगरपालिकाले गर्यो कर छुटको निर्णय, नगरवासीलाई राहत। र पोर्चुगलका स्टार फुटबल क्रिस्टियानो रोनाल्डो 2 हप्ता क्वारेन्टाइनमा। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरेपछि देशको आर्थिक गतिविधि ठप्प रहेका बेला उदयपुरको त्रियुगा नगरपालिकाले कर छुटको घोषणा गरेको छ। लकडाउनका कारण नगर क्षेत्रका सम्पूर्ण व्यापार व्यवसाय बन्द भएको कारण व्यवसायीहरू मर्कामा परेको भन्दै नगरपालिकाले कर छुटको निर्णय गरेको हो। उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। उदयपुर नगरपालिकाले चैत, वैशाख, जेठ र असार महिनाको घर बहाल कर समेत छुट दिनुका साथै व्यावसायिक करमा समेत 4 महिनाको छुट दिने लगायतको निर्णय भएको त्रियुगा नगरपालिकाले जनाएको छ। नगरपालिकाले रिक्सा, अटो र पार्किङमा आर्थिक वर्ष 2076-77 र आर्थिक वर्ष 77-78 सम्मको कर समेत मिनाहा गर्ने निर्णय गर्नुका साथै साना तथा मझोला उद्योग दर्तामा तथा न्यूनीकरणमा 50% छुट समेत दिने बताइएको छ।
लामो समय व्यवसायी घर बाहिर निस्कन नपाएको तथा व्यापार व्यवसाय समेत बन्द भएको कारण कर तिर्न समस्या रहेको भन्दै नगरपालिकाले आफ्ना नगर क्षेत्रका नागरिकहरूलाई राहत पुर्याउने उद्देश्यले यस्तो निर्णय गरिएको जनाएको छ। त्रियुगा नगरपालिकाभित्र व्यापार व्यवसाय गर्नेहरूलाई राहत पुगोस् भन्ने उद्देश्यले चैत वैशाख जेठ र असार सम्मको घरभाल छुट गरिएको छ। साथै नगरपालिकाभित्र व्यवसाय गर्नेहरूको लागि नगरपालिकाले लिने व्यावसायिक कर समेत असार मसान्तसम्मको लागि छुट गरिएको छ। रिक्सा अटो पार्किङ शुल्क आर्थिक वर्ष 76-77 देखि 77-78 सम्म छुट गरिएको छ र साना मझौला घरेलु उद्योग दर्ता नवीकरणमा 50% करको छुटको व्यवस्था मिलाइएको छ। नगरपालिकाले करमा छुट दिने निर्णय भएसँगै उद्योगी व्यापारीहरू निकै खुसी भएका छन्। उनीहरूले कोरोना भाइरस रोकथामका लागि सरकारले गरेको लकडाउनको पूर्ण पालना गरिरहेको भन्दै नगरले करमा छुट दिने निर्णय गरेका कारण आफूहरू निकै खुसी भएको भन्दै नगरपालिकालाई धन्यवाद समेत दिएका छन्। त्रियुगा नगरपालिकामा जुन रासो परामर्श समितिले निर्णय गरेको छ, खास गरी यो निकै लामो समयदेखि चाहिँ व्यवसायीहरू सम्पूर्ण बन्द भएर अब कुनै पनि चाहिँ आर्थिक स्रोतहरू चाहिँ सबै बन्द भएको कारणले गर्दाखेरि जुन निर्णय गरेको छ यसले पक्कै पनि त्रियुगा नगरवासीका सम्पूर्ण व्यवसायीहरूलाई राहत पुगेको चाहिँ हामीले महसुस गरेका छौँ र जुन बाल कर र नवीकरण दसदुर र साना उद्यमीहरूलाई चाहिँ तपाईँको 50%मा चाहिँ दर्ता गर्ने भन्ने जुन 50% छुट दिएको छ यसले चाहिँ निकै ठुलो राहत पुगेको चाहिँ हामीले महसुस गरेका छौँ। महामारीका रूपमा रहेको कोरोना भाइरसका कारण आर्थिक गतिविधि ठप्प भएको समयमा त्रियुगा नगरपालिकाले उद्योगी व्यवसायी कोठा भाडामा बस्ने लगायतका लागि राहतको प्याकेज दिएको बताउँदै आएको छ। नगरपालिकाले घोषणा गरेको कर छुटले व्यवसायीहरू उत्साहित भए पनि नगरपालिकाले घोषणा गरे बमोजिम घरबेटीहरूले घर भाडामा छुट दिने हुन् या होइनन् भन्ने यसमा भने प्रश्न बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि उदयपुरबाट गणेश सुप्रेतीको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। वीरगञ्जमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि। 2 महिने शिशुमा पनि संक्रमण। नेपालमा संक्रमितको संख्या 79 पुग्यो। लकडाउनको अवधि फेरि लम्बियो। जेठ 5 सम्म लकडाउन जारी रहने। थप सजगता र सतर्कता अपनाउन सुझाव। नेकपाको सचिवालय बैठक बिना निष्कर्ष चुङ्गियो। सचिवालयले एजेन्डा तय नगर्दा भोलि बस्ने स्थायी कमिटी बैठक पनि अनिश्चित। नेपाली सुरक्षामाथि भएको आक्रमण गलत भन्दै भारतीय पक्षले माफी माग्यो। संक्रमितको संख्या थपिएपछि जिल्लामा लकडाउनमा कडाई। र कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,59,000 नाग्यो। 37,55,500 बढी संक्रमित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।